हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि मटन बिरयानीको रेसिपी लिएर आएको छु, जुन चाहिँ एकदमै सजिलो गरी बनाउने तरिका हो। अब बनाउन सुरु गरौँ है। समय थोरैमा चाहिँ बिरयानी हामीले छिटो बनाएर खानको लागि चाहिँ यसरी बनाउनु भयो भने चाहिँ बिरयानी एकदमै छिटो बन्छ। त्यसको लागि चाहिँ मैले यो सेला बासमती राइस हो, यो चाहिँ मैले 4 कप लिएको छु। यसलाई चाहिँ मैले पखालेर मात्रै लिएको छु, यो मैले भिजाएको छुइनँ। अब यसमा 3 वटा तेजपात लिएको छु, यो राखिदिउँ। सानो टुक्रा यो दालचिनी लिएको छु, यो पनि राखिदिउँ। एउटा स्टार एनिस राखिदिउँ। एउटा अलैँची, 4 वटा सुकमेल लिएको छु, यो पनि राखिदिउँ। र आधा चम्चा यो कालो जिरा लिएको छु मैले। यो एकदमै मिठो बास्ना आउँछ। अब बिरयानी भनेपछि एकदम फ्लेभरफुल हुनु पर्यो हैन, त्यसैले गर्दा यति चीजहरु राख्यो भने एकदमै मिठो बास्ना आउँछ। त्यसपछि आफ्नो स्वाद अनुसारको नुन राखिदिउँ। त्यसपछि अब पानी राखौँ। सबैलाई मिक्स गरिदिउँ र यसमा थोरै तेल पनि राखिदिउँ। यसमा घिउ पनि राख्नुभयो हुन्छ तपाईहरुले। अब राइस कुकरमा राखौँ, छोपिदिउँ र अन गरिदिउँ। मैले हिट अन गरेर एउटा कुकर राखिसकेको छु। म चाहिँ यसमा 1 कप तेल राख्छु। यो हाफ कप भयो, फेरि हाफ कप। तेल तातिसक्यो। अब यसमा यो कालो जिरा राखिदिउँ। 2टा दालचिनी राखिदिउँ। 4 वटा सुकमेल राखिदिउँ। 2टा अलैँची, 4 वटा तेजपात। अब यसमा मैले एउटा प्याज यसरी काटेर राखेको छु, यो राखिदिउँ। अब यो प्याजलाई चाहिँ राम्रोसँग फ्राई गरौँ। बिरयानीमा चाहिँ यो कालो जिरा राख्यो भने एकदमै मिठो बास्ना आउँछ। प्याज पनि राम्रोसँग फ्राई भइसकेको छ। अब मटन चाहिँ मैले 1.5 किलो लिएको छु। अब मासुलाई चलाउँ। अब यो मासुको कलर चेन्ज नहुने जालसम्म चाहिँ हामीले केही पनि नराखिकन यसलाई यतिकै पकाउनु पर्छ। मैले हाफ कप दही लिएको छु। अब दही राखिदिउँ। अब दहीलाई पनि मासुमा मिक्स गरौँ। अब बेसार राखिदिउँ। नुन राखिदिउँ। मिक्स गरौँ। मासुमा दही पनि राम्रोसँग मिक्स भइसकेको छ। अब यसमा मसलाहरू राखौँ। मैले अदुवा लसुनको पेस्ट लिएको छु, यो पनि राखिदिउँ। अदुवा लसुनलाई मिलाउँ मासुमा। अब जिरा धनियाको पाउडर राखिदिउँ। अनि चिल्ली पाउडर राखिदिउँ। मैले 5 वटा हरियो खोर्सानी लिएको छु, यो पनि राखिदिउँ। एकछिन मसला अझै भुट्नुपर्छ। हाम्रो मसला पनि भुटिसकेको छ। मैले 1 कप टोमेटो प्युरी लिएको छु। हजुरहरुसँग चाहिँ अब प्युरी छैन भने पिसेर राख्नु भए पनि हुन्छ। अब यो राखिदिउँ। यसलाई चलाउँ। यो टोमेटो प्युरी पनि राम्रोसँग मिलिसक्यो मासुमा। अब यसमा गरम मसला राखिदिउँ। यसमा अलिक बढी लाग्छ गरम मसला, अलिक फ्लेभरफुल हुनु पर्यो हैन बिरयानी। अनि यति चाहिँ बचाएर राख्नुपर्छ, पछि चाहिन्छ। यो सबैलाई मिलाउँ। गरम मसलालाई मजाले मासुमा मिलाइदिउँ। यो गरम मसला हाल्नु भए पनि हुन्छ। यसमा बिरयानी मसला भनेर पनि हामीले पाउँछौँ।
त्यो राख्नुभयो पनि हुन्छ र बिरयानी मसला आफैले घरमा पनि बनाउन सकिन्छ। तपाईहरुलाई मेरो रेसिपी मन परिरहेको छ भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अब पानी राखिदिउँ यसमा। मैले 1 कप पानी राखेँ। अब आफ्नो कुकरमा कति पानी राख्दा मासु कति छ त्यो अनुसारले पाक्ने गरी पानी राख्नुपर्छ। र अब बिर्को लगाएर पकाऊ। अब आफ्नो आफ्नो कुकरमा हैन कति सिटीमा पाक्छ त्यो अनुसारले चाहिँ सिटी लाउनु पर्छ। राइस पनि पाकिसक्यो। कुकर सेलाइसकेको छ। अब खोलेर हेरौँ। मासु चाहिँ बिरयानीको लागि एकदम पर्फेक्ट भएको छ। बिरयानीको राइस पाकिसकेको छ। मासु पनि पाकिसक्यो। मैले यहाँ एउटा ओक राखिसकेको छु। तर यो हिट अन गर्ने होइन। अहिले सुरुमा मासु राखौँ। अब राइस राख्नुपर्छ मासुको माथिबाट। अब राइसलाई चाहिँ यस्तो पातलो खाले प्लेटले निकाल्यो भने चाहिँ राइस टुट्दैन, राम्ररी निस्किन्छ। अब यो राइस राखिसकेपछि यो फ्राई गरेको प्याज राखिदिउँ। तपाईहरुसँग यो फ्राई गरेको प्याज छैन भने बजारमा सजिलै पाइन्छ, नत्र घरमै पनि तपाईहरुले प्याजलाई फ्राई गर्नुभयो हुन्छ। त्यसपछि यो बाँकी राखेको गरम मसला राखिदिउँ। 1/4 चम्चा जस्तो राखिदिने। अनि मैले नटमेग लिएको छु। नटमेगलाई पनि यसरी कोरेर राखिदिउँ। धेरै राख्नु हुँदैन। मैले यति थोरै राखेको छु। चाडा खोर्सानी लिएको छु, यो राखिदिउँ। त्यसपछि यो केवडा वाटर भन्छ, यो बिरयानीमा राख्ने हो। यो एसेन्सको रूपमा हुन्छ। यसले धेरै मिठो बास्ना ल्याउँछ। यसरी राखिदिउँ यसको माथि। त्यसपछि मैले लाइम जुस लिएको छु, यो पनि राखिदिउँ। यो बिरयानी भनेको चाहिँ चटक्क एकदम पिरोहरू भएको एकदम फ्लेभरफुल मिठो हुन्छ। त्यसपछि यो हरियो धनिया काटेर राखेको राखिदिउँ। यो पुदिना काटेर राखेको छु, यो पनि राखिदिउँ। अब यसको माथिबाट फेरि मासु राखिदिउँ। अब यो बाँकी रहेको राइस सबै राखिदिउँ यसको माथिबाट। फेरि थोरै गरम मसला राखिदिउँ। त्यसपछि फेरि फ्राई गरेको प्याज राखिदिउँ। अब फेरि लाइम जुस राखिदिउँ। यो बिरयानी एसेन्स फेरि राखिदिउँ। त्यसपछि धनिया राखिदिउँ। त्यसपछि पुदिना राखिदिउँ। 3वटा हरियो खोर्सानी चाहिँ यो पनि राखिदिउँ। बिरयानी भनेपछि फ्लेभरफुलको साथसाथै एकदम कलरफुल पनि भयो भने राम्रो पनि देखिन्छ। त्यसैले मैले यो येलो कलर लिएको छु, यो राखिदिउँ अलिकति। अर्को ओरेन्ज कलर पनि लिएको छु, यो पनि राखिदिउँ। अब यसलाई छोपिदिउँ। अब यो छोपिसकेपछि हिटलाई अन गरेँ मैले। अब यसलाई चाहिँ हामीले मिडियम टु हाईमा चाहिँ यस्तै 4-5 मिनट जति पकाउनु पर्छ। मिडियम टु हाई हिटमा पकाएको 4 मिनट भइसकेको छ। यो भित्र स्टिम जम्मा भइरहेको छ। अब हामीले चाहिँ हिटलाई पुरै लोमा हामीले चाहिँ यो बिरयानीलाई यस्तै 5-6 मिनट जति पकाऊँ। बिरयानी तयार भइसक्यो। हिटलाई पनि अफ गरिदिउँ। हेर्नु त कस्तो कलरफुल भएको छ। अब म बिरयानीलाई डिस आउट गर्छु। यस्तै गरेर म अर्को नयाँ रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाई।